सो हेलो नमस्ते साथीहरु, के छ सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम टु आवर च्यानल प्रफिटेबल नेपाली। सो आज चाहिँ हामी के गर्दैछौं भन्दाखेरि एउटा यस्तो वेबसाइटको बारेमा कुरा गर्न चाहदैछौं जहाँबाट चाहिँ तपाईहरुले बिटकोइनलाई माइन गरेर सजिलैसँग आफ्नो वालेटमा चाहिँ विथड्र गर्न मिल्छ है त। सो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विथड्र गर्न मिल्छ त्यसको बारेमा हामी अगाडि कुरा गर्नेछौं। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि मन पर्यो भने चाहिँ तपाईहरुले लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो सुरुमा चाहिँ यसको साइन अप प्रोसेसतिर लागौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु यो वेबसाइटको, त्यो लिंक क्लिक गर्नु होला है त। लिंक क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस आइपुग्नुहुन्छ र यहाँनिर तपाईले के लेख्नु पर्यो भन्दाखेरि आफ्नो युजर नेम लेख्नु पर्यो है त। त्यसपछाडिको आफ्नो फुल नेम लेख्नु पर्यो यहाँनिर तपाईले इमेल एड्रेस लेख्नु पर्यो र यहाँनिर तपाईले पासवर्ड लेख्नु पर्यो र तपाईले यहाँनिर जे पासवर्ड लेख्नु भएको छ यहाँ पनि त्यही पासवर्ड लेख्नु पर्यो हैन। र तपाईले चाहिँ सिक्रेट क्वेशनमा चाहिँ जे लेख्दा पनि भयो त, आफ्नो एउटा क्वेशन बनाएर तपाईले एन्सर दिनुपर्ने हुन्छ। आफ्नो बुवा मम्मीको नाम लेख्दा पनि भयो, आफ्नो मन परेको मान्छेको कसैको नाम लेख्दा पनि भयो हैन, अथवा आफ्नै नाम लेखे पनि भयो, जे लेख्दा पनि हुन्छ। आफ्नो गेम मन पर्ने गेमहरु लेख्दा पनि भयो, जे लेख्दा पनि हुन्छ। एउटा फेभरेट नेम मतलब फेभरेट गेम भनेर लेख्दा पनि भयो, फादर्स नेम भनेर लेख्दा पनि भयो, मदर्स नेम लेख्दा पनि भयो, जे लेख्दा पनि भयो। एउटा क्वेशन सर्ट टाइपको क्वेशन लेख्नुस् र यहाँनिर तपाईले त्यसको एन्सर दिनुस् है त। सो त्यति गरिसकेपछि तपाईले यहाँनिर यो भनेपछि एड्रेसहरु हाल्नुपर्ने हो, त्यो चाहिँ हामी पछि साइन अप गरिसकेपछि हालौँला है त। सो अहिलेको लागि चाहिँ हामीले यहाँनिर आई एम नट रोबोट भनेर लेखेको छ, त्यसमा टिक लगाइदिएर यहाँनिर चाहिँ आई हेभ रेड एन्ड एक्सेप्टेड टर्म्स एन्ड कन्डिसन भनेर लेखेको छ, त्यसमा टिक लगाइदिनु पर्यो। त्यसपछाडिको चाहिँ हामीले क्रिएट एन एकाउन्ट भनेर लेखेको छ, त्यसमा क्लिक गरिदिनु पर्यो है त। साइन अप गरिसकेपछि नि हामीले चाहिँ फेरि यसमा लगइन गर्नुपर्ने हुन्छ है त। सो त्यसमा चाहिँ तपाईहरुले त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर सुरुमा आफ्नो युजर नेम लेख्नु पर्यो है त। अघि साइन अप गर्दा तपाईले युजर नेम जे लेख्नु भएको थियो त्यो लेख्नु पर्यो है, इमेल हैन, युजर नेम चाहिँ लेख्नु पर्यो है त। त्यसपछाडिको तपाईले अघि राख्नु भएको पासवर्ड लेख्नु पर्यो र यहाँनिर चाहिँ आई एम नट रोबोट भनेर लेखेको छ, त्यसमा क्लिक गरेर तपाईले लगइन गर्नु पर्यो है त। र लगइन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईको माई ड्याशबोर्ड भनेर लेखेको छ हैन, त्यो भनेको चाहिँ यही हो, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यो भन्दा मुनिबाट चाहिँ यहाँनिर करेन्टली एक्टिभ भनेर लेखेको छ। साइन अप गरिसकेपछि $1 बर्थको चाहिँ तपाईले माइनिङ पावर पाउनुहुन्छ, त्यो भनेको चाहिँ 100 GHz माइनिङ पावर है त। त्यो युज गरेर चाहिँ तपाईले फ्रीमा माइन गर्ने है त। सो यो भनेको करेन्टली एक्टिभ भनेको $1 को चाहिँ हाम्रो माइनिङ पावर एक्टिभ छ हैन, र रिसेन्टली पर्च भनेको चाहिँ हाम्रो फ्रीमा पाएको माइनिङ पावरलाई चाहिँ हामीले किनेर युज गरेको हो नि त। सो त्यही भएर यो देखाइरहेको छ। सो यो भनेको चाहिँ हाम्रो टोटल माइनिङ पावर कति छ त्यो देखाउँछ हैन। सो हाम्रोमा भनेको अहिले 100 GHz हो, मैले यसमा डिपोजिट गरेको छैन। र यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ टोटल विथड्र अमाउन्ट है त। सो यो वेबसाइट चलाएको मैले जम्मा 2-3 हप्ता मात्रै भएको छ हैन, त्यसमध्ये पनि मैले 0.63 वर्षको अमाउन्ट चाहिँ मैले विथड्र गरेको छु है त। त्यो पनि फ्रीमा विदाउट रेफरल पनि छैन अहिलेसम्म मेरो। मैले यसमा डिपोजिट पनि गरेको छैन हैन, 2 हप्ता जति भयो होला सायद यो वेबसाइट चलाएको मैले। त्यसबाट मैले चाहिँ 0.63 समथिङको विथड्र गरिसकेको छु है त। र यो भनेको चाहिँ पेन्डिङ भइसक्यो, तपाईले विथड्र गरिसकेपछि तपाईको अमाउन्ट चाहिँ आउन यसमा अलिकति टाइम लाग्छ, 5-10 मिनेट जति लाग्छ हैन, त्यो पेन्डिङमा जान्छ। सो त्यो पेन्डिङ भएको अमाउन्ट तपाईले देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईको अन्तिमचोटि कति अमाउन्टको विथड्र गर्नुभएको थियो त्यो देखाउँछ है त। र यहाँनिर तलतिरबाट तपाईले हेर्नु भयो भने चाहिँ दुईटा छ, एउटा टोटल ब्यालेन्स भनेर लेखेको छ र एउटा चाहिँ अल माइन्ड बिटकोइन भनेर लेखेको छ है त। सो त्यो भनेको चाहिँ तपाईले यो टोटल ब्यालेन्स भनेको चाहिँ तपाईले यहाँबाट बिटकोइन, लाइटकोइन, इथेरियम, डजकोइन यो USDT वाला छ नि। सो यसको चाहिँ कति वर्थको चाहिँ तपाईले माइन गर्नुभएको छ त्यसको टोटल देखाउँछ है त। सो तपाईले देख्न सक्नुहुन्छ मेरो $0.14 को चाहिँ बिटकोइन माइन भएको छ, $0.02 को चाहिँ लाइटकोइन माइन भएको छ र यहाँनिर चाहिँ 0.03 वर्थको चाहिँ डजकोइन माइन भएको छ है त। सो त्यसको टोटल भनेको चाहिँ 0.18। र यो वेबसाइटबाट हामीले माइन गर्ने भनेको बिटकोइन मात्रै हो है, हामीले अरु यो लाइटकोइन यो अरु अप्सनहरु छ त्यो माइन गर्न मिल्दैन, हामीले माइन गर्ने भनेको बिटकोइन मात्रै हो है त। र यो डजकोइन, इथेरियम, यो लाइटकोइनहरु छ नि त्यो भनेको चाहिँ तपाईको माइन गरे बापत रिवार्डको रूपमा आउने है त। सो मैले चाहिँ यो फ्री माइनर युज गरेर माइन गरेको थिएँ। सो त्यसैको रिवार्ड भनेर चाहिँ मलाई 0.02 लाइटकोइन दिएको थियो र 0.03 चाहिँ डजकोइन दिएको थियो है त। र यो रिवार्ड चाहिँ तपाईले हप्तामा 1-2 चोटि जहिले पनि हुन सक्छ हैन, त्यतिमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ है त। सो यसको चाहिँ यो रिवार्डको चाहिँ भर हुँदैन, जहिले पनि तपाईले पाउन सक्नुहुन्छ। र यहाँनिरपट्टि तपाईले देख्न सक्नुहुन्छ अल माइन बिटकोइन भनेर लेखेको छ है त। सो त्यसमा चाहिँ तपाईले अहिलेसम्म जम्मा कति वर्थको चाहिँ तपाईले माइन गर्नुभएको छ त्यो तपाईले देख्न सक्नुहुन्छ है त। र मेरो चाहिँ अहिलेसम्म मैले माइन गरेको अमाउन्ट भनेको चाहिँ 0.74 समथिङको चाहिँ मैले माइन गरेको रहेछु है त। त्यसमध्ये मैले 0.63 चाहिँ अलरेडी विथड्र गरिसके र मेरो रिमेनिङ भनेको चाहिँ 0.18 चाहिँ यहाँनिर छ है त।
र अलिकति तल सार्नु भने चाहिँ तपाईले यहाँनिर डिपोजिट गरेर आफ्नो माइनिङ पावरलाई बढाउन पनि मिल्छ है त। सो मिनिमम तपाईले डिपोजिट गर्ने पर्ने अमाउन्ट भनेको चाहिँ $10 को हो। त्यसको बाद चाहिँ तपाईले 1000 GHz को माइनिङ पावर पाउनुहुन्छ हैन। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्लानहरु $10 को हो त मिनिमम भनेको। सो त्यसमा चाहिँ तपाईले डेली इन्कम भनेको 1.12 समथिङ 102 समथिङ को तपाईको डेली इन्कम हुँदै रहेछ र 10 दिनमा चाहिँ तपाईले 11.02 को चाहिँ तपाईले प्रफिट पाउनु हुँदै रहेछ है त। यो चाहिँ तपाईको 10 दिनको इन्कम भयो त। त्यसपछि तपाईले विथड्र पनि गर्न मिल्यो हैन। र तपाईले यहाँनिर अर्को देख्न सक्नुहुन्छ तपाईले $25 डिपोजिट गर्नुभयो भने चाहिँ डेली तपाईले कति पाउनु हुँदै रहेछ त 1.1 समथिङ को चाहिँ प्रफिट पाउनु हुँदै रहेछ र त्यो चाहिँ 30 दिनसम्म भ्यालिड हुन्छ हैन। र त्यसपछि तपाईले ओभरअल कति कमाउनु हुँदै रहेछ $33 चाहिँ तपाईले कमाउनु हुँदै रहेछ त। र यहाँनिर भाइकिङ भनेर लेखेको छ त्यसमा तपाईले 300 देखि 600 को बीचमा तपाईले डिपोजिट गर्नुभयो भने तपाईको 16 देखि $33 समथिङ को चाहिँ पाउनु हुने रहेछ त डेली इन्कम। र तपाईको 30 दिनको इन्कम भनेको चाहिँ 500 देखि 1000 सम्मको हुने रहेछ। सो तपाईहरुलाई अरु पनि अप्सनहरु त्यस्तै छ देख्न सक्नुहुन्छ तपाईले एक्सप्लोर गर्न सक्नुहुन्छ हैन। र यसमा तपाईले किन्नको लागि मतलब डिपोजिट गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईले सुरुमा यहाँ एउटा प्लान सिलेक्ट गर्ने कुन चाहिँ किन्न चाहनुहुन्छ। सो $10 को गर्न चाहनुहुन्छ भने त्यसलाई सिलेक्ट गर्नु पर्यो। र अलिकति तल सार्नु भयो भने चाहिँ यहाँनिर पावर भनेर लेख्छ हैन त्यसमा क्लिक गर्नु पर्यो। र यहाँनिर तपाईले एउटा एड्रेस दिन्छ तपाईले यो भइहाल्यो। यसमा चाहिँ तपाईले कन्फर्म एन्ड पर्स भनेर लेख्नु छ त्यसमा क्लिक गर्नु पर्यो हैन। र यहाँनिर चाहिँ तपाईले एउटा एड्रेस दिन्छ डाइरेक्टली तपाईले चाहिँ बाइनेन्स अथवा बाइबिट जेमा आफ्नो वालेटमा चाहिँ हैन अमाउन्ट छ त्यसमा तपाईले स्क्यान गरेर पे गर्दा पनि भयो अथवा चाहिँ यहाँनिर एड्रेस दिन्छ त्यसलाई कपी गरेर चाहिँ तपाईले पे गर्दा पनि भयो है त। र तपाईहरुले यहाँनिर किन्ने बेलामा चाहिँ बिटकोइनमा किन्नुपर्ने हुन्छ र एक्ज्याक्टली चाहिँ तपाईले यति अमाउन्टको चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। सो तपाईले धेरैको अमाउन्ट यो भन्दा धेरै अमाउन्ट तपाईले सेन्ड गर्नुभयो भने तपाईको अमाउन्ट चाहिने काट्छ र बाँकी रहेको चाहिँ तपाईको अमाउन्ट अकाउन्टमा आउँदैन हैन। र यो भन्दा तपाईले थोरै डिपोजिट गर्नुभयो भने चाहिँ तपाईको अकाउन्टसम्म तपाईले डिपोजिट गर्नुभएको अमाउन्ट आइपुग्दैन है त। त्यही भएर तपाईले एक्ज्याक्टली यति नै सेन्ड गर्नुपर्ने हुन्छ है त। र तपाईले देख्न सक्नुहुन्छ एउटा वार्निङ भनेर लेखेको छ। सो तपाईहरुले चाहिँ यसमा चाहिँ 3 कन्फर्मेसन भेरिफाई भएपछि मात्रै डिपोजिट हुन्छ। सो त्यही भएर तपाईलाई 4-5 मिनेट टाइम चाहिँ लाग्न सक्छ है त। त्यही भएर तपाईले यसमा इमिडिएटली चाहिँ हुँदैन डिपोजिट गर्ने बित्तिकै 4-5 मिनेट टाइम लाग्न सक्छ भनेर भनेको छ है त। सो त्यो पनि तपाईले देख्न सक्नुहुन्छ। सो हामी ड्याशबोर्डमै कुरा गरौँ अरु। सो ड्याशबोर्डमा त यति भयो हैन। यहाँनिर तपाईले डिपोजिट भनेर लेखेको छ त्यसमा भनेको यही भइहाल्यो यो डिपोजिटको कुरा भइहाल्यो। र विथड्र गर्नको लागि चाहिँ यहाँनिर विथड्रमा भनेर क्लिक गर्नु पर्यो हैन। र यहाँनिर तपाईले अमाउन्ट हाल्नु पर्यो है त कति विथड्र गर्न चाहनुहुन्छ त्यो अमाउन्ट हाल्नु पर्यो। र मिनिमम भनेको तपाईको 0.03 भनेको नेपाली 30-35 रुपैयाँ भइसकेपछि मात्र तपाईले विथड्र गर्न मिल्छ है त। मिनिमम चाहिँ यति चाहिन्छ त्यो भन्दा अगाडि तपाईले विथड्र गर्न मिल्दैन। त्यो चाहिँ तपाईको 1 हप्ता जतिमा हुन्छ खासै टाइम लाग्दैन यसको लागि है। र यहाँनिर तपाईले सिलेक्ट गर्नु पर्यो है त केमा तपाईले माइन गरिरहनु भएको छ। बिटकोइनमा छ भने बिटकोइन सिलेक्ट गर्नु पर्यो अभियसली बिटकोइन हो हैन। बिटकोइन सिलेक्ट गर्नु पर्यो र विथड्र गर्नु पर्यो। तर त्यो भन्दा अगाडि तपाईले के गर्नु पर्यो भन्दा एकचोटी चाहिँ यहाँनिर एडिट एड्रेस भनेर लेखेको छ त। सो त्यसमा क्लिक गर्नु पर्यो हैन। र यहाँ क्लिक गरेर चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि एड्रेस हाल्नु पर्यो है त सुरुमा। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ बिटकोइनको एड्रेस हाल्नु पर्यो। तपाईले त्यो एड्रेस चाहिँ तपाईले कुन चाहिँ वालेटमा विथड्र गर्न चाहनुहुन्छ त्यसको कपी गर्दा हुन्छ। बाइनेन्सकोबाट यदि बाइनेन्सबाट चाहनुहुन्छ भने बाइनेन्सबाट बिटकोइनको एड्रेस सिलेक्ट गर्नु होला अथवा ट्रस्ट वालेटबाट गर्दै हुनुहुन्छ भने ट्रस्ट वालेटबाट बिटकोइनको सिलेक्ट गर्नु होला हैन। सो त्यो हो त्यो सिलेक्ट गरेर चाहिँ तपाईले यहाँनिर ल्याएर पेस्ट गरिदिनु होला। र लाइटकोइनको पनि त्यस्तै हो। यो सबैमा तपाईले गरिराख्नु पर्दैन कुन कुनमा चाहिँ तपाईको अमाउन्ट छ त्यतिको चाहिँ तपाईले छानेर एड्रेस यहाँ ल्याएर पेस्ट गर्दा हुन्छ है त। सो त्यसपछाडिको अलिकति तल सार्नुस् र यहाँनिर चाहिँ सेभ इन्फर्मेसन भनेर लेखेको छ त्यसमा क्लिक गरिदिनुस् है त। सो अब चाहिँ हामीले विथड्र गर्न मिल्छ। फेरि विथड्रमा जाउँ र यहाँनिर तपाईले मैले भनिहालेँ सुरुमा अमाउन्ट हाल्नु पर्ने हुन्छ तपाईको सरी ब्याक भयो अमाउन्ट हाल्नु पर्ने हुन्छ यहाँनिर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ एड्रेस। सो त्यसलाई क्लिक गर्नु पर्यो र त्यसपछि चाहिँ विथड्रमा क्लिक गरिदिनु पर्यो। र मिनिमम भनेको चाहिँ तपाईको 0.3 चाहिँ हुनु पर्यो है त। त्यसपछि मात्रै तपाईले विथड्र गर्न मिल्छ। र यहाँनिर तपाईले माई कन्ट्र्याक्ट भनेर लेखेको छ त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको माइनिङ पावर एक्टिभ माइनिङ पावरहरु के छ हैन त्यो सबै देखाउँछ है। तपाईले किन्नु भएको माइनिङ पावरहरु के छ हैन प्लानहरु के छ त्यो सबै देखाउँछ। सो हामीले केही पनि किनेको छैन त्यो हाम्रोमा केही पनि देखाएको छैन है त अहिले। हाम्रो भनेको फ्री माइनिङ छ 250 दिनको लागि हामीले गरेको भनेको $1 वर्थको चाहिँ हामीले माइनिङ पावर फ्रीमा आएको वाला किनेको थियौं। सो त्यही देखाइरहेको छ त एक्टिभ भनेर देखाइरहेको छ। 250 दिनसम्म चाहिँ हामीले फ्रीमा 100 GHz माइनिङ पावर चाहिँ युज गर्न मिल्छ यसबाट। सो यहाँनिर तपाईले हिस्ट्रीमा क्लिक गर्नुभयो भने चाहिँ
तपाईले पाउनु भएको प्रफिटहरु देख्न सक्नुहुन्छ र यहाँनिर मैले विथड्र गरेको भनेको थिएँ नि सो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विथड्र गरेको चाहिँ मैले 11 सेप्टेम्बरमा गरेको रहेछ हैन आज भन्दा 3-4 दिन अगाडि गरेको रहेछु 0.06 को चाहिँ मैले विथड्र गरेको थिएँ र यो भनेको चाहिँ मेरो डेली प्रफिटहरु है त्यो के आउँछ यो प्रफिटहरु है त र त्यसपछाडिको यो प्रमोट ब्यानर्स भनेको खासै के हैन आफ्नो रेफरलको हो सो हामीले चाहिँ यहाँनिर नेक्स्ट अप्सन भनेको एफिलिएट्स है त सो त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले चाहिँ यो आफ्नो लिंकलाई दिन्छ नि यो लिंक छ नि यो लिंकलाई चाहिँ कपी गरेर आफ्नो साथीभाइहरुलाई तपाईले पठाउनु भयो भने चाहिँ त्यसको पनि तपाईले प्रफिट पाउनुहुन्छ है त सो कति पाउनुहुन्छ त त्यसको लागि चाहिँ हामी यहाँनिर हेरौं शो मी हाउ टु स्टार्ट भनेर लेख्छ त्यसमा क्लिक गर्यो भने चाहिँ तपाईले देख्न सक्नुहुन्छ 5% कमिसन फर इन्डिभिजुअल फन्ड भनेर एकाउन्ट भनेर दिएको छ र तपाईले चाहिँ 10% कमिसन फर रिप्रेजेन्टेटिभ एकाउन्ट भनेर लेखेको छ त्यो भनेको चाहिँ 10% चाहिँ तपाईले डिपोजिट तपाईले बोलाएको मान्छेले डिपोजिट गर्यो भने 10% कमिसन र विदाउट डिपोजिट तपाईले बोलाएको मान्छेले आफ्नो लिंक युज गरेर रजिस्टर गर्यो भने चाहिँ 5% कमिसन भनेको छ त त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर अर्को अप्सन पनि छ त्यो बाउन्टी प्रोग्राम भनेर लेखेको छ सो त्यसमा क्लिक गर्यो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि यो फेसबुकहरुमा तपाईले यसको बारेमा यो शेयर गर्नुभयो हैन अथवा युट्युबमा तपाईले शेयर गर्नुभयो टिकटकमा शेयर गर्नुभयो भने पनि तपाईले चाहिँ यसबाट रिवार्ड पाउनुहुन्छ त कति सम्मको पाउनुहुन्छ त यहाँनिर के भनेको छ त्यो रिवार्ड पाउनको लागि चाहिँ के भनेको छ भन्दाखेरि सेन्ड द लिंक स्क्रिनशट युजर नेम टु द bounty@tickmining.com भनेको छ त्यो जीमेलमा चाहिँ तपाईले केमा पोस्ट गर्नु भएको छ हैन त्यसको स्क्रिनशट लिएर आफ्नो युजर नेम राखेर यो bounty@tickmining.com भन्ने छ त्यसमा चाहिँ मेल गरिदिनु पर्यो है त अथवा तपाईले टेलिग्रामबाट गर्दा पनि हुन्छ तपाईको चाहिँ मतलब पोस्ट गरेको चाहिँ तपाईले उनीहरुले हेर्छन् हैन र त्यसपछाडिको तपाईको 72 आवर्स भित्र चाहिँ तपाईको अमाउन्ट पाउनुहुन्छ त तपाईले कति पाउनुहुन्छ भन्दाखेरि $0.1 देखि $50,000 सम्मको बाउन्टी चाहिँ तपाईले पाउन सक्नुहुन्छ है त सो त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र तपाईले पोस्ट गर्ने भनेको यहाँनिर यो छ नि यो लिंक छ नि त्यो गरेर तपाईले पोस्ट गर्ने हुन्छ र अरु पनि अप्सनहरु छ है त यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ट्रस्ट पाइलट भन्ने यसमा गएर तपाईले रिभ्यु लेख्नु भयो भने चाहिँ तपाईले 0.5 देखि $2 सम्मको पाउनुहुन्छ र फेसबुक व्हाट्सएपमा चाहिँ तपाईले यो आफ्नो एफिलिएटेड लिंक शेयर गर्नु भयो भने तपाईले कति पाउनुहुन्छ भन्दाखेरि $0.1 देखि $5 सम्मको चाहिँ तपाईले पाउनुहुन्छ सो ट्विटरमा पनि त्यस्तै छ साइन त्यो एफिलिएटेड लिंक चाहिँ तपाईले ट्विटर टेलिग्राममा शेयर गर्नु भयो भने तपाईको 0.1 देखि $5 सम्म पाउनुहुन्छ र वेबसाइट ब्लगहरुमा तपाईले शेयर गर्नु भयो भने $1 देखि $100 सम्म पाउन सक्नुहुन्छ सो इन्भाइटिङ फ्रेन्ड भनेको चाहिँ तपाईको 5 देखि 10% को कमिसन रहेको छ त त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र अर्गनाइज वेबिनार्सहरुमा चाहिँ तपाईले गर्नुभयो भने त्यसको पनि तपाईले $10 देखि $1,000 पाउनु हुँदै रहेछ त यसको मिनिमम भनेको चाहिँ $10 छ र तपाईले चाहिँ $1,000 सम्म तपाईले जित्न सक्नुहुने है त सो यहाँनिर अर्को पनि छ अर्गनाइज कन्फरेन्स त्यो भनेको चाहिँ अब हाम्रो कुरै हैन सो हामीले गर्न सक्दैनौं सो त्यो गर्नु भयो भने चाहिँ तपाईले $10,000 देखि $50,000 सम्म तपाईले पाउनु हुने रहेछ त यसको बारेमा कन्फरेन्स बोलाएर तपाईले यो वेबसाइट गएर चर्चा गर्नु पर्यो सो त्यसको पनि तपाईले देख्न सक्नुहुन्छ र युट्युब टिकटकहरुमा तपाईले रिभ्यु गर्नु भयो भने चाहिँ $1 देखि $1,000 सम्म तपाईले पाउनु हुने रहेछ त सो त्यसको लागि चाहिँ यहाँनिर क्राइटेरियाहरु पनि देख्न सक्नुहुन्छ दिएको छ है त सो युट्युबमा पोस्ट गर्दै हुनुहुन्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्राइटेरिया राम्रोसँग पढ्नु होला त्यही अनुसारले तपाईले गर्न सक्नुहुन्छ यहाँ अरूहरुको लागि पनि दिएको छ त्यही एफिलिएटेड लिंक युज भन्नाले अरु एफिलिएटेड लिंक शेयर गरेर तपाईले इन्भाइट गर्दै हुनुहुन्छ नि त्यहाँनिर यो दिएको छ के गर्नुपर्ने त्यसको बारेमा छ यहाँनिर ब्लगहरु देख्दै हुन्छ त्यसको लागि पनि यहाँनिर दिएको छ हैन सो तपाईले त्यो राम्रोसँग पढ्नुस् अनि त्यसपछिको त्यही अनुसारले तपाईले गर्नुभयो भने यसबाट यो गरे बापत मात्रै तपाईले कति डलर सम्म भन्दाखेरि एटलिस्ट $100 सम्म त तपाईले यो पुरै गर्नु भयो भने चाहिँ तपाईले कमाउन सक्नुहुन्छ त्यो मिनिमम अनि $100 जति चाहिँ तपाईले कमाउन सक्नुहुन्छ सो यो कुराहरु पनि तपाईले गर्न सक्नुहुन्छ है त र यहाँनिर तपाईको यहाँनिर यो अरु अप्सनहरु मध्ये यहाँ दुईटा अझ अर्को अप्सनहरु पनि थप्दैछ मोबाइल शेयर बाउन्टी भनेर पनि आउन आँटेको छ र मोबाइल एप पनि यसको आउन आँटेको रहेछ है त सो यो चाहिँ कमिङ सुन देखाइरहेको छ सो अब आउँछ होला सो एकदमै राम्रो छ है त यसको चाहिँ तपाईले अचिभमेन्टहरु कम्प्लिट गरेर तपाईले गर्न सक्नुभयो भने चाहिँ एकदम राम्रो मजाले राम्रोसँग कमाउन सक्नुहुन्छ है त सो एकदम राम्रो छ र यहाँनिर तपाईले अर्निङ अपर्च्युनिटिज भनेर लेखेको छ त्यसमा क्लिक गर्नु भने क्लाउड माइनिङको अप्सन छ यो डिपोजिट गरेर गर्नुपर्ने होला सो तपाईले देख्न सक्नुहुन्छ नर्मल भनेको भइहाल्यो डिपोजिट गर्ने हो $10 बापत तपाईले 1000 ज्यादाको माइनिङ पावर पाउनुहुन्छ मेन्टेनेन्स फी भनेको यो विथड्र गर्ने बेला तपाईको चार्जेसहरु केही काट्दैन त्यो त्यस्तै छ है त र पार्टनरशिप प्रोग्राम भनेको चाहिँ
सो त्यही हो एफिलिएटेड लिङ्क सेयर गरेर तपाईँले गर्नुपर्ने हो सो हामी ड्यासबोर्डमा जाउँ अरू त त्यस्तै हो अरूमा तपाईँलाई खासै केही छैन सो माई कन्ट्र्याक्टको बारेमा भयो हिस्ट्रीको बारेमा भयो होइन एफिलिएटको बारेमा भयो र सेक्युरिटी सेटिङमा चाहिँ तपाईँले के गर्नु मिल्छ भन्दाखेरि 2 फ्याक्टर अथेन्टिकेटर तपाईँले हाल्नु पर्यो भने चाहिँ योबाट गर्दा पनि भयो त यहाँनिर कोड दिन्छ तपाईँ यो कोडलाई चाहिँ तपाईँले गुगल अथेन्टिकेटर डाउनलोड गरेर तपाईँले चाहिँ अथेन्टिकेटर हाल्दा पनि मिल्छ है त्यसमा सो अरू अप्सन भनेको यस्तै छ होइन बेसिक कुरा छ तपाईँले मैले सबै भनिहालेँ एकदम सजिलो छ र तपाईँहरूले चाहिँ केही समस्या पर्यो कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ तपाईँले केमा गर्नु पर्यो भन्दाखेरि यहाँनिर एफिलिएट भनेर लेखेको छ त्यसमा क्लिक गर्नु पर्यो होइन र त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि यहाँ सो मी हाउ टु स्टार्ट भनेर लेखेको छ त्यसमा क्लिक गर्नुभयो भने चाहिँ सो यहाँनिर हेल्प टेक्स्ट भनेर लेखेको छ त्यसमा क्लिक गर्नु पर्यो र यहाँनिर तपाईँले आफ्नो युजर नेम लेख्नु पर्यो होइन इमेल एड्रेस लेख्नु पर्यो र यहाँनिर तपाईँले के समस्या भएको त्यो लेख्नु पर्यो है र यसको सपोर्ट सिस्टम भनेको 24/7 भनेको चाहिँ तपाईँको एनी टाइम पनि सपोर्ट पाउनुहुन्छ त केही समस्या तपाईँले मेल पठाउनु भने तपाईँको यसको चाँडो रिप्लाई आउँछ होइन र 24 घण्टा तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ टेलिग्राममा पनि तपाईँले गर्नु मिल्छ है त यहाँनिर तपाईँले टेलिग्राम देख्न सक्नुहुन्छ त्यसमा पनि तपाईँले मेसेज चाहिँ गर्न सक्नुहुन्छ है त सो यो भयो हामी ड्यासबोर्डमा छ फेरि सो यस्तै हो अरू अप्सनहरू खासै तपाईँहरूले जान्नुपर्ने त्यति नै हो सबै कुरा मैले भनिहालेँ यति नै हो वेबसाइट एकदम राम्रो छ होइन तपाईँले यसमा भएको एफिलिएटेड प्रोग्राम र एचिभमेन्ट कम्प्लिट गर्न सक्नुभयो भने चाहिँ तपाईँले एकदम राम्रो कमाउन सक्नुहुन्छ होइन सो वेबसाइट एकदम राम्रो छ फ्री माइनिङ त खासै भन्दा पनि ठिकै हो यतिको कमाउनु भनेको होइन हप्तामा $1 1-2 हप्तामा 1.5 हप्ता जतिमा चाहिँ $1 कमाउनु भनेको ठिकै हो मैले यो वेबसाइट जोइन गरेको त्यही 1-2 हप्ता जति भयो होला होइन सो ठिकै हो राम्रै छ तपाईँहरूले मिस नगर्नु होला डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क दिएको छु यो वेबसाइटको होइन तपाईँहरूले त्यहाँबाट चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ है त सो यति नै हो भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि आउने नै छौँ सो त्यतिन्जेलको लागि चाहिँ थ्याङ्क यू एन्ड नमस्ते है त